हेलो एभ्रीवान, आज चाहिँ म एप्रिलियाको 125 आरएक्स टेस्ट राइडमा छु। खतरा ही रहेगा तर आई फील क्वाइट डिफरेंट है। पिकअप तो एकदम घटाइर रहे बाइक में कें यो ठा छेन। आई नीड टू चेक दिस। बाइक मलाई पिकअप घटाएर हो कि त्यो यस्तो के छ सेटिङ्स इलेक्ट्रोनिक्स मलाई थाहा भएन है, तर यो बाइकले पिकअप नै लिँदै लिँदा छैन। त्यो गल्ली छिरौँ, इट्स ओन्ली रेभिङ बट इट इज नट पिकिङ अप। के हो यसमा प्रब्लम थाहा छैन, यति हो चलाइ पनि चित्त बुझ्यो मलाई, चलाएको जस्तो खासै लागेन। रमाइलो थियो होला बाइक, तर यसको के कम्पनी सेटिङ्स के गरिरहेछ, यसमा पिकअप एकदमै नराम्रो बनाइरहेछ, यसको हाइट चाहिँ अलिकति खतरा रहेछ है। मैले पनि राम्रो भ्याइनँ, मेरो हाइट चाहिँ 5 छ। यो बाइक चाहिँ 20-25 माथि गइ नै रहेको छैन जति बटारेको नि। आई डोन्ट नो वाट इज द प्रब्लम है। त्यो बाददेखि लाजिम पार्कसम्म यो बाइक चलाउनु भनेर आइयो, सस्पेन्सनहरू चाहिँ राम्रै रहेछ। ल यो खासै उता त नपाउँ, यो बाइक मलाई अलिकति धोका देला जस्तो लाग्यो। हाइट बढी भएर मलाई चाहिँ एकदम डिफिकल्ट फिल भइरहेको छ। ठिकै लाग्यो बाइक, तर यो चलाउँदाखेरि अलिक डट एक्सपिरियन्स त छ, तर त्यस्तो खासै के प्रब्लम छ थाहा छैन। न स्टार्ट गर्न सकिरहेको छु न के यसमा। ल बाइक फिर्ता लग्छु, यति हो मेरो टेस्ट राइड आजको चाहिँ। पन्ध्र एचपीको भन्थ्यो तर अहिले चाहिँ यो इट्स ओन्ली राइडिङ है, यो कुदिरहेको छैन, यो 20 माथि गएको छैन। यसको इलेक्ट्रोनिक सेटिङ भनेको त हो कि त्यो चाहिँ थाहा छैन। इट डजन्ट वेन्ट वेल फर मी अ टेस्ट राइड अफ एप्रिल 125 RX। साउन्ड त राम्रो रहेछ, खै बाइकमा के भयो। सो यति हो, ठिकै लाग्यो यो बाइक, अलिक चित्त बुझेन। आइ एम गोना एन्ड अफ दिस भिडियो हियर। सो इफ यु लाइक दिस एन्ड फर मोर भिडियोज प्लिज सब्सक्राइब टु माई च्यानल। आई विल बी डुइङ अ टेस्ट राइड भिडियो फर्दर। थ्याङ्क यू फर वाचिङ।